अठारौँ शताब्दीमा पनि एउटा ब्याप्टिस्ट चर्चको एकजना अगुवाले प्रभु येशु ख्रिस्ट चाहिँ यति समयमा आउनुहुन्छ भन्नुभयो। तर त्यो दिन नआउनु भइसकेपछि सबै मान्छेहरू ब्याकस्लाइड भए, धेरै मान्छेहरू भनौँ न, यो त फटा रहेछ, यस्तो कुरा रहेछ। अनि त्यति नै खेर एकजना एलएनजी व्हाइट भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि होइन त्यस्तो भनेको त यस्तो हो, उहाँ चाहिँ पृथ्वीमा आउने होइन स्वर्गीय स्थानमा एक ठाउँबाट अर्को ठाउँमा जानुभएको भनेर तालतुल मिलाएर टालतुल गर्ने काम गरे। अनि त्यहीँ टालटुल गर्दा गर्दा एउटा सेभेन्थ डे एडभेन्टिस्ट भन्ने चाहिँ सम्प्रदाय जन्मेको छ, जसलाई हामीले अहिले नेपाल लगायत धेरै ठाउँमा कल्ट भनेर पनि चिन्छौँ। त्यसैले कसैलाई गलत तरिकाले सूचना दिएर त्यो दान गर्न बनाउने, त्यो उक्साउने काम पनि राम्रो होइन, किनभने दान भनेको चाहिँ खुसी साथ स्वेच्छाले दिने हो। प्रेसरमा आएर लौ अब अन्तिमको दिन आयो, अन्तिमको दिनमा त्यो सम्पत्ति न आफूलाई काम लाग्छ न परमेश्वरको राज्यलाई काम लाग्छ, होइन कामै लाग्दैन नि। अन्तिमको दिन आइसिसि त्यो सम्पत्ति दिएर पनि काम लाग्दैन क्या चर्चलाई, किनभने त्यो चर्च नै उठाएर लगिने दिन हो त्यो, अनि चर्चलाई सम्पत्ति दिएर के काम। जसरी साधुजीले भन्नुभएको रहेछ यो अन्तिम पुस्ता हो भनेर, साधुजी जस्तो धेरै वर्ष पहिले पनि अरू धेरै साधुजीहरू आउनुभयो, उहाँले पनि अन्तिम पुस्ता भन्नुभयो, तर पुस्ता त गइरहेछ होइन, 12, 13, 14, 20, 100, 50 पुस्ता बितिसक्यो। त्यसैले यो पुस्ता तोक्ने काम हाम्रो होइन, समय तोक्ने काम हाम्रो होइन, हाम्रो काम चाहिँ नि जसरी प्रभुले भन्नुभएको छ उहाँको दिन चाहिँ चोर चाहिँ आउनेछ, अर्थात् थाहा दिएर आउनु नै हुन्। जय मसीह। दर्शकबिन, तपाईँहरूलाई फेरि पनि स्वागत छ चर्चटीमा। आज तपाईँहरूको माझ फेरि पनि विशेष सन्दर्भमा छलफल गर्नको लागि हामी ल्याएका छौँ मुरारी पाण्डेज्यू। उहाँ निकै लामो समयदेखि विभिन्न विषयवस्तुमा आवाज दिँदै आउनुभएको छ विभिन्न मिडियाहरूमा, र अहिले उहाँ विशेष गरी यो अन्तिम दिनको विषयमा उहाँ छलफल गर्न चाहनुहुन्छ। के यो अन्तिम दिन नजिक आइरहेको छ, कि हामी अन्तिम पुस्ता हौँ, कि हामीले विवाह गर्न पर्दैन, अथवा के ख्रिस्ट येशूको अनुहार अब हामीले देख्न पाउँछ कि पाउँदैन भन्ने विषयमा हामी छलफल गर्न गइरहेका छौँ। किन यस्तै प्रकारको शिक्षाले गर्दाखेरि अहिले धेरैजना मानिसहरूले आत्महत्या गर्ने र धेरै भोकै भोकै बस्ने, अब हामीले विवाह गर्नु पर्दैन भनेर विवाहै नगरिकन बस्ने प्रकारको व्यवहारहरू देखिएको छ। र साथसाथै 2024 अबको 2 वर्ष अझ अबको 1 वर्षपछि ख्रिस्ट येशू आउँछ भनेर प्रचार प्रसार गर्ने व्यक्तिहरू पनि जन्मेका छन् भने 2012 चाहिँ अब पृथ्वीको अन्त हुन्छ भनेर एउटा फिल्म पनि बनाएको थियो। यस्तो खालको भ्रमहरू तपाईँ र मेरो माझमा निरन्तर फैलिरहेको छ, र अहिले पनि यो अन्तिम पुस्ता हो कि होइन भन्ने बारेमा हामी छलफल गर्न गइरहेका छौँ। कृपया गरिकन हामीलाई सुरुदेखि अनुसार हेरेर साथीहरूलाई, हजुरलाई स्वागत छ सर। हजुर, जय मसिंह। यो कस्तो लाग्छ तपाईँलाई, तपाईँ धेरै किताबहरू अध्ययन गर्ने व्यक्ति हुनुहुन्छ, तपाईँ धेरै ठाउँमा गएर शिक्षकहरूलाई पास्टरहरूलाई तपाईँ सिकाउनु पनि हुन्छ, र तपाईँलाई राम्रोसँग थाहा छ यो अन्तिम दिनको लक्षणहरू। तापनि अहिले विभिन्न व्यक्तिहरूले सामाजिक सञ्जालमा र विभिन्न सेमिनारहरूमा चाहिँ कार्यक्रमहरूमा चाहिँ यो अन्तिम दिन हो भनेर विश्वासीहरूलाई सिकाइरहेका छन्, यो कतिको सही छ? यसमा सायद यो यहाँले सोध्नुभएको प्रश्न पूर्ण रूपले स्क्याटोलोजी अन्तिम दिनका विषयहरूमा पर्यो, र अहिले मैले यसो विचार गर्दा धेरै व्यक्तिहरूले धेरै फरक फरक किसिमका इन्टरप्रिटेसनहरू गर्ने, व्याख्याहरू गर्ने, त्यसको अर्थ लगाउने कामहरू गरिरहनु भएको छ। अब कहिलेकाहीँ मान्छेहरूले आफ्नो दिमागमा के आउँछ अथवा अध्ययन गर्दै गर्दा के क्लिक हुन्छ माइन्डमा, झट्टै त्यसलाई चाहिँ सार्वजनिक गरिदिने अनि त्यसलाई राम्रोसँग जाँचबुझ नगरिकन क्रस चेक भन्छ नि, रेफरेन्सहरू यताको एउटा रेफरेन्स लियो अर्कोलाई चाहिँ खाली गरिदिने, क्रस चेक नै नगरिकन एकदमै अन्धाधुन्ध रूपमा चाहिँ बाहिर ल्याउँदाखेरि अनि कहिलेकाहीँ त्यो कुरा पुरा हुन सक्दैन। र खास गरी अगमवाणी भन्ने कुरा, अन्तको दिनको अगमवाणी हामीलाई पूर्ण रूपमा दानियलको पुस्तकमा, प्रकाशको पुस्तकमा दिइसकेको छ, त्यसलाई थप गरिरहनु पर्ने जरुरत छैन। त्यहाँ जे भनेको छ त्यहीँ हुने हो, त्योभन्दा बढी घटी हुने पनि होइन। अब समयको विषयमा चाहिँ के भनिन्छ भने, येशू ख्रिस्ट स्वयं आफैले भन्नुभएको छ त्यो दिन मलाई पनि थाहा छैन, मेरो पितालाई मात्र थाहा छ। त्यसकारण हामीले समय र बेसमयमा तयारी रहनको लागि हामीलाई यो मिति नभनिएको हो, ताकि हामी अब दिन छँदैछ ठ्याक्कै यो दिन येशू आउनुहुन्छ त्यो दिन जेल हामी यसो गरौँला अनि आउने बेला हामी यसरी तयार गरौँला भन्ने किसिमले एउटा बिना चरित्र त्यो दिनको लागि मात्र फाइदा उठाउन नसकोस् भनेर प्रभुले चाहिँ नि एउटा दिन चाहिँ तोक्नु भएको छैन। तर अहिले म सुन्छु केही सोसल मिडियाहरूमा र अरू मिडियाहरूमा चाहिँ ल है प्रभुको दिन आइसक्यो, आउनु लाग्यो यो दिन ऊ दिन भन्ने कुराहरू पनि हामीले सुन्यौँ देख्यौँ, र मलाई लाग्छ यो चाहिँ बिल्कुलै बाइबलीय
व्याख्या सिद्धान्त भन्दा बाहिरका कुराहरू हुन् र हामीले त्यसरी कहिले पनि व्याख्या गर्नु हुँदैन कि यो दिनै तोकेर जुन कुरा हामीलाई दिएको छ त्यो हाम्रो लागि हो जुन कुरा हामीलाई दिएको छैन त्यो परमेश्वरको लागि हो त्यसैले परमेश्वरभन्दा माथि गएर व्याख्या गर्ने अर्थहरू निकाल्ने कुरा चाहिँ गर्नुहुन्न अब अहिले धेरै व्यक्तिहरूले के गरे अन्तिम पुस्ता हो भन्ने कुराहरू आएको छ सायद आजभन्दा 2000 वर्ष अगाडि पनि हामी अन्तिम पुस्ता हौँ भन्थ्यौँ होला त्यसपछि 1000 वर्ष अगाडि पनि हामी अन्तिम पुस्ता हौँ भनेर यसरी नै प्रचार गर्ने आयो होला 1500 वर्ष अगाडि पनि आयो होला होइन 2012 पनि अब यीशु ख्रीष्ट आउनुहुन्छ भने कतिले फिल्म नै बनाए डुम्स डे भनेर अन्तको दिन भनेर बनाए अब त्यसले हामीलाई अन्तको दिन कस्तो हुन्छ भन्ने आइडिया त दियो तर यही दिन हो भनेर तोक्ने कुरा चाहिँ नि बाइबलीय व्याख्या सिद्धान्तभन्दा बाहिरको कुरा हो त्यो चाहिँ एकदमै मनगणन्ते आफ्नै किसिमको चाहिँ नि बयान हो जस्तो मलाई लाग्छ हामीले राम्रोसँग अध्ययन गर्नुपर्छ जति हामी राम्रोसँग अध्ययन गर्छौँ त्यति नै कम विवादित भन्नु खोजेको मैले कम विवादित हाम्रो भनाइहरू बाहिर निस्किन्छ त्यसैले म उहाँहरूलाई पनि अनुरोध गर्छु एकचोटि कुनै पनि कुरा सार्वजनिक गर्नुभन्दा अगाडि क्रस चेक गर्नुहोस् ड्यानियलको पुस्तकलाई अनि प्रकाशको पुस्तकलाई मत्तीको 25 अध्यायलाई थिसलोनिकाको पुस्तकलाई जहाँ जहाँ होइन स्क्याटोलोजी सम्बन्धी छ त्यसलाई क्रस चेक गरेर अनि एउटा अन्तिम निचोड निकाल्नु चाहिँ राम्रो हुन्छ तपाईँ पनि बुद्धिमानी ठहरिनुहुनेछ र सुन्नेलाई पनि त्यो उत्साहजनक हुनेछ बोले कि एउटा विवाद फैलाउने र त्यसबाट जुन बाइबलीय व्याख्या सिद्धान्तभन्दा बाहिरको कुराहरू बोलिदिँदाले चाहिँ तपाईँ आफ्नै एउटा आत्मिक तवरले जुन किसिमको नामहरू यहाँले कमाउनु भएको छ होइन धेरै ठाउँमा धेरै राम्रो कामहरू गर्नुभएको छ विश्वासीहरूलाई उत्साह दिने विश्वासीहरूलाई परिपक्व बनाउने कामहरू ती व्यक्तिहरूबाट पनि गर्नुभएको छ ती आदरणीय व्यक्तिहरूले गुरुहरूले गर्नुभएको छ तर कहिलेकाहीँ के हुन्छ भने हामी इमोसनल भएर हो अथवा हाम्रो माइन्डमा के क्लिक हुन्छ त्यसलाई जाँचै नगरिकन बोलिदिँदा तपाईँहरू जस्तो आदरणीय र धेरै नाम कमाउनु भएको व्यक्तिहरूबाट पनि भुल गल्ती हुनसक्छ होइन जस्तै तपाईँले अस्ति कोही कोही व्यक्तिले चाहिँ नि यो भूकम्पको विषयमा कोहीले डिजास्टरको विषयमा गर्नुभयो तपाईँले भन्नुभयो एकातिर तर दुर्घटना भयो अर्कोतिर होइन यसैले यस्ता धेरै कुराहरू छन् हामीले त्यसलाई भन्नुको लागि हतार चाहिँ गर्नुहुन्न हुन त अरू सेवकहरूले जस्तै अगमबाणीलाई पनि अभ्यास गर्ने अधिकार छ है अनि अभ्यास गर्दा सबै कुरा ठिक हुन्छ भन्ने चाहिँ होइन फेरि होइन एउटा पास्टरले पनि अभ्यास गर्दा धेरै गल्ती गर्न सक्छ एउटा शिक्षकले पनि अभ्यास गर्दै जाँदा धेरै गल्ती भन्न सक्छ तर अगमबाणी भनेको चाहिँ एउटा यस्तो गम्भीर विषय हो तपाईँले एउटा गल्ती गर्नुभयो भने तपाईँलाई झुटो भन्ने ट्याग लाग्न सक्छ है भलै गल्ती हुनसक्छ सिक्दै गर्दा अगमवक्ता पनि एउटा मान्छे नै हो परमेश्वरले जे बोल्न दिनुहुन्छ त्यो बोल्नु हो तर कहिलेकाहीँ हामीले बुझ्नलाई अलिकति परमेश्वरले त देखाउनु भयो होला तर बुझ्नलाई हामीले नसकेको पनि हुनसक्छ र हामीले प्रभुले देखाउनु भएको एउटा कुरा र बोलिदिएको अर्को कुरा पनि हुनसक्छ त्यसैले ती सबै आदरणीय मित्रहरू गुरुहरू जति पनि हुनुहुन्छ हामीले क्रस चेक गराएर आफ्नो कोही एउटा एकाउन्टेबल पर्सन अथवा आफ्नो लिडरहरू को हुनुहुन्छ उहाँहरूसँग कन्सल्ट गरेर अनि यस्तो मैले देखेँ के होला कस्तो होला भन्ने कुरामा निचोडमा पुगेर हजुरहरूले भन्नुभयो भने हजुरहरू आफ्नै लागि र हामी सुन्नेहरूको लागि पनि एकदमै राम्रो हुन्छ र यति हो कि अब हजुरहरूले जुन दिन मिति तोक्नुहुन्छ अन्तिम दिन भन्नुहुन्छ अन्तिम पुस्ता भन्नुहुन्छ अब विवाह नगरेकै राम्रो भन्नुहुन्छ यी सबै कुराहरू बाइबलीय सिद्धान्तको विपरीत हुन्छ किनभने प्रभुको दिन कस्तो हुन्छ भन्दा त्यो चोर चाहिँ आउनेछ विवाह गर्नेले गरिरहेकै हुन्छन् होइन काम गर्नेले गरिरहेकै हुन्छन् कता आफ्नो तरिकाले आफ्नै काम गरिरहेको हुन्छन् आँखाको एक निमेष भनेको छ एक झिमेकमा सबै कुरा भइसकेको हुनेछ यसरी यो अहिले अन्तको दिनमा चाहिँ मानिसहरू जस्तो चाहिँ विवाह नगरी बस्नुपर्ने होइन त्यसपछि विभिन्न प्रकारको चाहिँ उपवास गरेर बसिरहनु पर्ने प्रभुलाई पर्खिरहनु पर्ने भनेर त्यस्तो खालको शिक्षा पनि दिइरहेका छन् कि अन्तिमको दिनमा चाहिँ के अथवा अन्तिम पुस्ताले चाहिँ के विवाह गरिरहनु पर्दैन र त्यो त मलाई एकदमै अलिक कस्तो कस्तो रमाइलो जस्तो लाग्यो होइन हाँसो उठ्दो किनभने विवाह त यो त इन्स्टिट्युटेड बाई गड हिमसेल्फ परमेश्वर आफैले यसलाई संस्थागत गर्नुभएको विवाह हो यो त मानिसले रचेको होइन होइन परमेश्वरले सृष्टि सुरु गर्नुभएको चिज परमेश्वरले नै अन्त गर्नुहुन्छ त्यो मानिसको हातमा छैन त्यसैले विवाह मान्छेले अन्त गर्ने होइन परमेश्वरको काम हो उहाँको दिनमा त्यो अन्त होला होइन जब हामी उहाँको राज्यमा पस्छौँ त्यहाँ
त्यो लिङ्गहरू नछुट्याला, स्त्री पुरुष नहोला, विवाहका कुराहरू नहोला, वैवाहिकलाई चाहिने त्यो इमोसनलहरू नहोला, अर्कै फरक किसिमका भावनाहरू होला, त्यो कुरा फरक छ। तर यो पृथ्वीमा रहन्जेल विवाह नगर्नु, सन्तान उत्पत्ति नगर्नु भन्ने कुरा चाहिँ अबाइबली हो, किनभने बाइबलले स्पष्ट भन्छ कि तिमीहरू पृथ्वीमा फैलिँदै फुल्दै फल्दै वृद्धि हुँदै पृथ्वीलाई भर्दै जा भन्नुभएको छ। उहाँ नाउन्जेलसम्म यो आज्ञा चाहिँ हामीले पुरा गर्नु पर्छ। यो स्क्याटोलोजी तपाईँले भन्दै हुनुहुन्छ, जहाँ चाहिँ ख्रिस्ट येशूको बादलको सवारी पछिको अर्को दोस्रो आगमन पनि हुँदै गर्दाखेरिको त्यहाँ बिचमा पनि अझ 7 वर्षसम्म एकदमै धेरै दुःख कष्ट आइपर्ने कुराहरू छ, र यो कुराहरूको अगमनी गर्दै गर्दाखेरि अगमनी गर्ने व्यक्तिलाई धेरै फाइदा हुन्छ अथवा त्यो संस्थालाई धेरै फाइदा हुन्छ भनेर चाहिँ हामीले विगतका केही घटनाहरूमा देखेका छौँ, होइन? कतिले चाहिँ धेरै प्रकारको घर जग्गा जमिन पनि छोडेको, त्यस्तो घर जग्गा जमिन छोडेर चर्चहरूलाई दिएको, त्यसपछि धेरै त्यस्ता घटनाहरू घटाएको छ नि त। यो कस्ता कस्ता खालका जोखिमहरू आइपर्छ त्यस्तो खालका शिक्षा सुन्नेहरूलाई, त्यो हजुरको अनुमानमा अथवा हजुरको जो अनुभवमा केही थाहा छ, जस्तो विदेशमा घटेको घटनाहरूबाट, नेपालबाट घटेको घटनाहरूबाट त्यस्तो केही छ हजुरले अनुसरण गर्न सक्ने अथवा तपाईँले चाहिँ कल्पना गर्न सक्ने अथवा तपाईँले चाहिँ याद गर्न सक्नुपर्ने? हजुर, अब जस्तै 18 औं शताब्दीमा पनि एउटा ब्याप्टिस्ट चर्चको एकजना अगुवाले प्रभु येशू ख्रीष्ट चाहिँ यति समयमा आउनुहुन्छ भन्नुभयो, तर त्यो दिन नआउनु भइसकेपछि सबै मान्छेहरू ब्याकस्लाइड भए, धेरै मान्छेहरू भनौँ न, यो त फटा रहेछ, यस्तो कुरा रहेछ। अनि त्यति नै खेर एकजना एलएनजी व्हाइट भन्ने हुनुहुन्थ्यो, उहाँले चाहिँ नि होइन त्यस्तो भनेको त यस्तो हो, उहाँ चाहिँ पृथ्वीमा आउने होइन स्वर्गीय स्थानमा एक ठाउँबाट अर्को ठाउँमा जानुभएको भनेर तालतुल मिलाएर टालतुल गर्ने काम गरे, अनि त्यहीँ टालतुल गर्दा गर्दा एउटा सेभेन डे एडभेन्टिस्ट भन्ने चाहिँ सम्प्रदाय जन्मेको छ, जसलाई हामीले अहिले नेपाल लगायत धेरै ठाउँमा कल्ट भनेर पनि चिन्छौँ। त्यसैले कसैलाई गलत तरिकाले सूचना दिएर त्यो दान गर्न बनाउने, त्यो उक्साउने काम पनि राम्रो होइन, किनभने दान भनेको चाहिँ खुसी साथ स्वेच्छाले दिने हो। प्रेसरमा आएर लौ अब अन्तिमको दिन आयो, अन्तिमको दिनमा त्यो सम्पत्ति न आफूलाई काम लाग्छ न परमेश्वरको राज्यलाई काम लाग्छ, होइन कामै लाग्दैन नि। अन्तिमको दिन आइसकेपछि त्यो सम्पत्ति दिएर पनि काम लाग्दैन क्या चर्चलाई, किनभने त्यो चर्च नै उठाएर लगिने दिन हो त्यो, अनि चर्चले सम्पत्ति दिएर के काम। त्यसरी ती सबै गलत किसिमका कुराहरू जस्तो लाग्छ, हामीले अहिले नै यतिखेर दिनु मन छ भने हामीले हाम्रो परमेश्वरलाई आदर इज्जत गरेर स्वेच्छाले खुसी साथ राजी खुसी साथ विश्वाससहित हामीले बलिदानपूर्वक दिने हो। कहीँबाट उत्साहित भएर कसैले हौसाएर लौ अब अन्तिमको दिन आउँदैछ भनेर डराएर चिन्तित भएर दिने चाहिँ होइन जस्तो लाग्छ। कतिको दुःख कष्ट आइपर्छ यस्ता मान्छेहरू जसले यस्ता शिक्षाहरू सुन्छन्, यसलाई पालना गर्न प्रयास गर्छन्। जस्तो उदाहरणको लागि भनौँ, यो अन्तिम पुस्ता हो, तिमीले विवाह गर्न पर्दैन, अन्त्यको दिन आइसकेको छ, यदि तिमीले यस्तो यस्तो गर्यो भने चाहिँ ख्रिस्टको मुहार तिमीले देख्छौ भन्दाखेरि चाहिँ त्यो खालको शिक्षाले चाहिँ कुनै पनि व्यक्तिलाई उग्र रूपमा कसरी प्रभाव पार्न सक्छ? जस्तो तपाईँले एलएनजी वाइट कुराकानी गर्नुभयो, अझ 2012 संसार सर्वनाश हुन्छ भनेर फिल्म समेत बनाइयो, अहिले 2024 फेरि त्यस्तै घटना घट्छ भनेर मानिसहरूले जताततै बताइरहेको अवस्थामा कजना मानिसहरू त सबै कुरा छोडेर पहाडतर्फ भागेको घटनाहरू पनि छ, एक्लै बसेर पछि लास्टमा त्यो घटना भएपछि पागल भएको समेत घटनाहरू घट्यो, कतिले आत्महत्या पनि गरेको छन् भने कतिजना चाहिँ भिखारी भएर बस्नु परेको अवस्था छ। भनेपछि यस्ता खालका शिक्षा अहिले नेपाली जगतमा फैलिँदै गयो भने चाहिँ नेपालमा चाहिँ कस्तो खालको रूप यसले लिन सक्छ? हजुर, अवश्य नै जहाँ भनौँ न शिक्षा एकदमै कमजोर रूपमा गइरहेको छ भनेदेखि मान्छेहरूले अरूले सुनेको कुरा पत्याउँछ, आफै हामी चाहिँ दैनिक बाइबल अध्ययन र बाइबल अध्ययनलाई पनि अझ एकदमै गहन रूपमा चाहिँ हामीले विषयगत रूपमा वस्तुगत रूपमा चाहिँ अध्ययन गर्नुपर्छ, ऐतिहासिक रूपले गर्नुपर्छ, अनि त्यसलाई हामीले जहिले पनि त्यसको अब्जर्भेसन इन्टरप्रिटेसन र एप्लिकेसन यो तिनवटा कुरालाई हामीले प्रयोग गर्नुपर्छ। कसको लागि यो लेखियो, त्यतिखेरको परिस्थिति के थियो, आज हाम्रो लागि त्यो के अर्थ लाग्छ र मैले त्यसबाट के अप्लाई गर्न सक्छु मेरो जीवनमा, यो कुराहरू चाहिँ हामीले एकदमै ध्यान दिनुपर्छ। अब त्यत्तिकै कुन परिवेशमा के लेखिएको थियो होइन त्यसलाई चाहिँ हामीले अहिले आएर हुबहु अक्षरक्ष पालन गर्ने होइन, कति कुराहरू कल्चरल कुराहरू छ त्यहाँनिर, कति कुराहरू ऐतिहासिक कुराहरू छ होइन, कति कुराहरू सवाद दिन मान्ने कुराहरू छ, कति कुराहरू फलानुले चाहिँ विवाह गर्नु हुँदैन भन्ने कुराहरू त्यतिखेर पनि थियो होला, तर अहिले त्यसलाई हुबहु चलाउँदाखेरि त्यो चाहिँ हामीले विश्वास गरेको होइन, कुनै धर्मलाई मानेको जस्तो मात्र ठहरिन्छ, यहुदी धर्मलाई मानेको अथवा कुनै धर्मलाई मानेको ठहरिन्छ। त्यसैले म के भन्छु भनेदेखि हाम्रो व्यक्तिगत बाइबल अध्ययन चाहिँ दैनिक रूपमा हुनुपर्छ। अहिले हामी नेटको दुनियाँमा छौँ, यदि हामीसँग शिक्षा कतैबाट उपलब्धि भएन भने पनि ठिक तरिकाले हामीले चाहिँ एउटा कुनै नेटबाट चाहिँ
सोर्स गरेर हामीले अध्ययन गर्न सक्छौँ र निचोडमा पुग्न सक्छौँ। अवश्य नै हजुरले भने जस्तै यदि हामीले गलत इन्फर्मेसन पायौँ र त्यसअनुसार हामी कुद्यौँ भने चाहिँ नि त्यसले जहिले पनि परिणाम पनि गलतै निकाल्छ। किनभने दुष्ट शैतानको काम चाहिँ के हो भनेदेखि राम्रो कुराबाट छल गर्नु हो कि नराम्रो कुरा त मान्छे यसै पनि यो त नराम्रो भनेर भागिहाल्छ, तर उसले चाहिँ नि त्यो स्याउभित्र भनौँ न विष हालेर दिने हो कि हेर्दाखेरि राम्रो हुन्छ होइन चिटिक्क परेको हुन्छ, यसो हेर्दा बाइबलीय जस्तो लाग्छ, यसुकै नाममा गरेको जस्तो लाग्छ, तर हामीले त्यसलाई राम्रोसँग विवेकपूर्ण तरिकाले जाँचबुझ गरेनौँ, क्रस चेक गरेनौँ, प्रार्थना गरेनौँ, पवित्र आत्माको सहयोग लिएनौँ भनेदेखि हामी कसैले भनेको लहलयमा लाग्छौँ, त्यही किसिमले हामी मोटिभेटेड हुन्छौँ र पालन गर्छौँ। अनि यहाँले भन्नुभएको थिए कोही डाँडामा जान्छन् पुऱ्याउँदैन, कोही कहाँ जान्छन्, अनि त्यसपछि फ्रस्ट्रेटेड भएर यो त झुटो रहेछ भनेर अन्तिममा विश्वासबाटै उनीहरू पन्चिने सम्भावना हुन्छ। यसै कारणले जो अगमवाणी बोल्नुहुन्छ हजुरहरूले पनि एकदमै ध्यान दिनु पऱ्यो कि हजुरहरूको अगमवाणी यदि गलत ठाउँमा गलत तरिकाले पुरा भएन भने त्यसले चाहिँ नकारात्मक असर पार्छ, तपाईँले धेरै मान्छेहरूको जीवनलाई परमेश्वरको राज्यबाट विमुख गराउन सक्नुहुन्छ, टाढा लग्न सक्नुहुन्छ। अगमवाणीको महत्त्व र उद्देश्य त त्यसलाई विश्वासीहरूलाई उत्साह दिनको लागि हो होइन चेतावनी दिनको लागि हो, तर त्यसको ठिक विपरीत उनीहरूको विश्वासबाट नै उनीहरूलाई अलग गर्ने खालको काम चाहिँ नगर्दा हुन्थ्यो जस्तो लाग्छ गुरुजीहरूलाई चाहिँ। धन्यवाद। तपाईँलाई कतिचोटि चर्चका पास्टरको घटी कमजोर जस्तो पनि लाग्दैन यो सबै शिक्षा सुन्दै गर्दाखेरि, किनभने चर्चमा जुन पास्टर छन् उहाँको शिक्षा ले चाहिँ यो स्क्याटोलोजीलाई क्रिस्ट यसुको बादलको सवारी लगतै जुन विभिन्न प्रकारको दुःख कष्ट आइपर्छ र क्रिस्ट यसुको दोस्रो आगमन त्यसपछि फेरि यो क्रिस्ट विरोधी आउने दिनहरू त्यसपछि त्यो पशु आउने दिनहरू र त्यसपछि चाहिँ क्रिस्ट यसुले गर्नुहुने जुन त्यो अन्तिम युद्ध छ र त्यसपछि हुने नयाँ पृथ्वी नयाँ स्वर्गको बारेमा राम्रोसँग चाहिँ शिक्षा नदिएको कारणले पनि त यो भएको हुनसक्छ नि त। हजुर, हजुरले सही प्रश्न उठाउनुभयो। अब अधिकांश मण्डलीहरूमा विशेष गरी थियोलोजिकल भनौँ, थियोलोजिकल भने फेरि सैद्धान्तिक कुरा होइन, यो चाहिँ थियोलोजी भनेको परमेश्वरको वचन हो, परमेश्वरको वचनलाई गहन अध्ययन नगरिकन उहाँहरू पास्टर अगुवाको भूमिका निभाउनु पर्ने बाध्यता मैले देखिरहेको छु। किनभने उहाँहरूलाई परमेश्वरले भिजन दिनुहुन्छ, गएर चर्च सुरु गर्नुहुन्छ, कति राम्रो काम गर्नुभएको छ, तर त्यसअनुसार उहाँ आफै अपग्रेड चाहिँ हुनलाई उहाँहरूले समय पाउनु भएको छैन। आफूसँग भएको बिचरा अब सीमित ज्ञानले नै आफ्नो बगाललाई चढाउनु पर्ने हो, त्यसैले उहाँहरूलाई म गल्ती भन्नुभन्दा पनि म उहाँहरूलाई के अनुरोध गर्छु भने समयसँगै हजुरहरूले चाहिँ आफूलाई अपग्रेड गर्नुहोस् होइन बाइबलीय शिक्षामा, ताकि तपाईँले आफ्नो बगाललाई चाहिँ दुध होइन र ठोस पदार्थहरू खुवाउन सिक्नुपर्छ। अब कतिजनाले भन्छ हामीलाई पवित्र आत्माले देखाइदिनु हुन्छ किन बाइबल कलेज स्कुल गर्नु परेर, हजुरले एक दृष्टिकोणले ठिकै भन्नुभएको हो होइन, उहाँले अवश्य पनि सिकाउनुहुन्छ, तर सधैँभरि परमेश्वरले हामीलाई उहाँले लट्ठीको सहारामा होइन आफ्नै सहारामा पनि तिमीहरू परिपक्व भएर हिँड न भन्न पनि लगाउनुहुन्छ कि, जस्तै एउटा बच्चाले पनि जन्मिने बित्तिकै उसलाई यसरी खानुपर्छ भनेर सिकाउनु पर्दैन, उसले आफै खान्छ सिक्छ, तर उसले त्यति मात्र भएर पुग्दैन। एउटा पढे लेखेको मान्छेले किन खाने, के खाने, त्यसमा के तत्त्व छ, सबै कुराहरू उसले राम्रोसँग बुझ्न सक्छ। यसैले बाइबललाई पनि हामीले चाहिँ नि खान त खान्छौँ एउटा स्पिरिचुअल फुडको रूपमा, भोजनको रूपमा, तर त्यो चाहिँ हामीलाई हाम्रो आत्मिक जीवनको हरेक पाटोमा चाहिँ छुने गरेर लाग्ने गरेर होइन, बिहान उठेदेखि बेलुका सुतेसम्मलाई हामीलाई के कुरामा कुन कुन क्षेत्रमा हामीलाई बाइबलको वचनको खाँचो छ, कहाँ कहाँ कस्तो कुरा एप्लाई हुन्छ, त्यो सबै कुरा हामीले बुझेर हामी अगाडि बढ्न सक्छौँ। त्यसैले पास्टरज्यूहरू पनि होइन कसरी हुन्छ समय मिलाएर चाहिँ नि आफूलाई बाइबलीय तालिममा बाइबलीय ज्ञानमा चाहिँ नि आफूलाई अपग्रेड गर्नुभयो भने यो समस्या हटेर जान्छ जस्तो लाग्छ मलाई। हजुर, यो चाहिँ कस्तो छ भन्दाखेरि चाहिँ जस्तो बाइबलमा एउटा पद छ जहाँ के भनेको छ भन्दाखेरि चाहिँ परमेश्वरले कुनै पनि कुरा आफ्नो अगम वक्तालाई नदेखाइकन अथवा घोषणा नगरिकन गर्नुहुन्न भनी त्यो पदलाई समातेर कतिपय त्यस्ता आफ्नो अगम वक्ता भन्ने जो व्यक्तिहरू छन् उनीहरू चाहिँ आफू सही अगम वक्ता ठुलो अगम वक्ता भनेर चाहिँ समाजमा आएको तपाईँले मैले थाहा पाउन सक्छौँ। सायद अहिले अन्तिम दिनको चाहिँ भनौँ न विभिन्न प्रकारको शिक्षा दिने व्यक्तिहरू पनि सायद आफूलाई चाहिँ मै सबैभन्दा अब अन्तिममा प्रयोग हुने अगमवक्ता, म नै साँचो अगमवक्ता हुँ, तपाईँहरूले अर्को कुरा सुन्नु हुँदैन भन्ने होटबाजी पनि त चलिरहेको होला नि त। हजुर, हजुरले अब प्रश्न उठाएको ठिकै लाग्यो, किनभने अन्तको दिनमा विभिन्न किसिमको अगमवाणीहरू बोलिन्छ र यो चर्चको निर्माणमा पनि एउटा जुन एउटा
पञ्चदलीय सेवकायमा अगमवक्ताको अगमवाणीको सेवकाय पनि एउटा प्रमुख सेवकायको रूपमा हामी बुझ्दछौँ, त्यसलाई हामी मानिलिन्छौँ, स्वीकार पनि गर्छौँ। तर के हुन्छ भनेदेखि हरेक ठाउँमा चाहिँ काउन्टर फिट हुन्छ कि, जसरी एउटा हजारको नोट हामीले निकाल्यौँ भनेदेखि त्यहाँ नक्कली हजारको नोट पनि पाइन्छ हो। त्यस्तै गरी असली अगमवक्ताको चाहिँ त्यहाँ मण्डलीमा रोल छ, तर झुटा अगमवक्ताहरू बाइबललाई ट्विस्ट गर्ने, बाइबलले वचनभन्दा विपरीत बोल्ने र परमेश्वरको वचनले भनेको भन्दा बढी बोलिदिने अनि आफूलाई यस्तो ठुलो ठाउँमा राख्ने कि मानव अब ऊ चाहिँ मण्डलीको शिर येशु ख्रिस्ट भन्दा पनि एउटा मण्डलीको एउटा सानो अङ्ग, एउटा कुनै अङ्ग, अगमवक्ता चाहिँ उहाँभन्दा पनि माथि, येशु ख्रिस्टले भनेको कुरा एउटा छ, हामीले मानिदिनु पऱ्यो उहाँले भनेको कुरा। त्यसैले उहाँ मुख पात्र त अवश्य पनि हुनुहुन्छ मण्डलीको कहिलेकाहीँ होइन, तर उहाँ शिर चाहिँ अगमवक्ता होइन, उहाँ एउटा मण्डलीको सेवक हुनुहुन्छ। त्यसैले परमेश्वरको शिक्षा विपरीत, बाइबलीय व्याख्या विपरीत उहाँले बोल्नुहुन्छ भने उहाँले आफैले आफैलाई झुटो अगमवक्ता भनेर चाहिँ नि बनाउनुहुन्छ। हजुर, तपाईँले यो भन्दै गर्दाखेरि मैले अर्को पद पनि मलाई याद आयो, जहाँ चाहिँ कृष्णेश्वरले के भन्नुभएको छ भन्दाखेरि चाहिँ त्यो दिन चाहिँ मानिसको पुत्रलाई पनि थाहा हुँदैन, त्यो चाहिँ परमेश्वर पितालाई मात्र थाहा हुन्छ भन्नुभएको छ नि त। भनेपछि यहाँ त दुई प्रकारको कुरा आयो, भनेपछि हामीसँग दुईवटा पक्ष, एउटा पक्ष के छ भन्दाखेरि चाहिँ परमेश्वरले आफ्नो अगमवक्तालाई कुनै पनि कुरा नदेखिकन गर्नुहुन्न भन्ने कुरा छ भने, एउटा पद के छ भने यो कुरा चाहिँ मानिसको पुत्रलाई अरू कसैलाई थाहा छैन भन्ने पद पनि छ नि त। यो अर्को येशु ख्रिस्टले भनेको पदलाई चाहिँ मानिसहरूले इन्कार गरेर त्यसलाई चाहिँ अलिकति त्यसलाई चाहिँ व्यवस्था गरेर खालि त्यो आफूलाई आफूले भनेको कुरा सही हो भनेर चाहिँ प्रकट गर्नको लागि चाहिँ अथवा प्रमाणित गर्नको लागि चाहिँ त्यो पुरानो करारको चाहिँ परमेश्वरले चाहिँ आफ्नो अगमवक्ताहरूलाई आफ्नो सिंहहरूलाई केही नदेखाइकन गर्नुहुन्न भन्ने प्रकारको जुन उहाँले दावी गर्दै भन्नुहुन्छ, यसले गर्दाखेरि चाहिँ सर्वसाधारण जनताहरू धेरैचोटि भ्रम परेको थाहा पाइएको छ, किनभने उनीहरूले चाहिँ एक्ज्याक्ट डेट, एक्ज्याक्ट समय र त्यो मान्छेको नाम के हुन्छ, कता के हुन्छ भने एक्ज्याक्टली गर्न प्रयास गरेको पनि त तपाईँले मैले देखेका छौँ। र अब यो अलि अन्तिम दिनको कुराहरू गर्दै गर्दाखेरि के भएको छ भन्दाखेरि चाहिँ वास्तविक अन्तिम दिन त हुँदै होइन, किनभने धेरै चिन्हहरू पुरा हुनै बाँकी छ र त्यो कुरा हुन बाँकी हुँदा हुँदै पनि अहिले अन्तिम दिन भन्दै गर्दाखेरि विभिन्न विश्वासीहरूले यो कुरालाई पत्याइरहेका छन्। भन्न खोजेको बाइबलको कुरालाई भन्दा पनि एउटा अगमवक्ता भन्ने व्यक्तिले अथवा एउटा प्रचारक, एउटा शिक्षक अथवा पास्टर भन्ने व्यक्तिको भनाइलाई, वचनलाई बढी ध्यान दिएको देखिन्छ नि त। हो, एकदम यो चाहिँ बाइबलको जकरियाले भनेको जस्तो मेरो प्रजा ज्ञानको कमीले नष्ट भएको छ भनेको जस्तो होइन त यो, भनेपछि अन्तिममा गएर त झुटो अगमवक्ताले गरे तापनि शैतानले नै आएर भने तापनि त आखिर जिम्मेवारी तपाईँ र म नै हुने रहेछौ नि त। हो नि, यो व्यक्तिले जिम्मेवारी त उसकै मुखबाट बोलेपछि त उसकोले जिम्मेवारी त लिनुपर्छ। अब यहाँले जुन दुई या तिनवटा जकरियाको पुस्तक तेस्रो एउटा सन्दर्भ लिनुभयो ती सबै बाइबलको हुन्। तर अघि पनि मैले के भने भनेदेखि हामीले इन्टरप्रिटेसन गर्नलाई चाहिँ नि हामीले एकदमै ध्यान दिनुपर्छ, कुन अवस्थामा कसलाई कसले किन भनेको पहिला त्यो बुझ्नुपर्छ, र आज त्यसको निम्ति हाम्रो लागि के अर्थ लाग्छ त्यो हामीले इन्टरप्रिटेसन गर्नुपर्छ। अब एक ठाउँमा भनेको छ मेरो दासलाई, मेरो अगमवक्तालाई नभनेकन म केही पनि गर्दिनँ होइन, त्यो भनेको त्यतिखेरको परिस्थितिमा होइन, एउटा इजरायलमा परमेश्वरले के गर्न गइरहनु भएको छ होइन, उनीहरूलाई कसरी कैदमा लगिनेछ, कसरी फेरि फिर्ता गरिनेछ, पुनर्स्थापित गरिनेछ, अब विभिन्न किसिमको परिस्थितिहरूमा परमेश्वरले बोल्नु भएको हो। त्यसलाई स्क्याटोलोजीमा ल्याएर चाहिँ जोड्नु मिल्दैन, किनभने स्क्याटोलोजी अन्तिम जुन मत्ती 25 अध्याय त्यो दिन त मलाई पनि थाहा छैन भन्नु चाहिँ त्यो अन्त दिनको विषयलाई इङ्गित गर्दछ भने, अरू जुन कुराहरू छ त्यो चाहिँ बाँकी दिनका, त्यतिखेर जो कति त बितेर घटेर पनि गइसक्यो भनौँ न, जुन पर्टिकुलर अगमवक्तालाई त्यो बोलिएको थियो इजरायलमा त्यो पुरा भएर घटेर पनि गइसक्यो, मेरो दासलाई नभनिकन म केही गर्दिनँ हो, उहाँले भन्नुभयो, उहाँले भनेको जस्तो त्यो पुरा पनि भयो, इजरायलमा यहुदामा त्यो सबै घटना भयो अनि सबै कुराहरू त्यहाँनिर वचन अक्षरशः त्यो अगमवाणी पालन भएको छ। तर यो अर्को विषय चाहिँ स्क्याटोलोजी अन्तिम दिनको विषयमा हो, त्यो चाहिँ प्रभुले भन्नुहुन्छ, त्यो चाहिँ पितालाई बाहेक कसैलाई पनि थाहा छैन, वास्तवमै थाहा छैन पनि, हामीले चाहिँ लक्षणहरू हेरेर चिन्हहरू हेरेर सावधान हुनुपर्छ, अब चाहिँ यहाँसम्म आइपुग्यौँ है भनेर चाहिँ, जसरी आकाशमा बादल लाग्दै गर्दाखेरि अब पानी पर्छ है भने जस्तै, हामीले लक्षणहरू चिन्हहरू हेर्दै सावधान भएर हामीले हेर्नुपर्छ। एक दिन अवश्य पनि आउनुहुन्छ, तर अहिले उहिले यहीले त्यसले एक वर्षपछि पाँच वर्षपछि भन्नु चाहिँ बिल्कुलै अबाइबलीय हो। हजुर, अन्तिमतिर हामी जाँदैछौँ, जस्तो
यो सम्बन्धी अहिले यो अन्तिम दिन अन्तिम पुस्ता विवाह गर्नु पर्दैन, ख्रिस्ट येशु आउँदै हुनुहुन्छ, यो पुस्ताले चाहिँ तिनीहरूको अनुहार देख्नेछन् भन्ने प्रकारको शिक्षाहरू आउँदै गर्दाखेरि हामीलाई थाहा छ यो अन्तिम दिन त होइन र धेरै लक्षणहरू पुरा पनि भएको छैन। जस्तै इजरायल सम्बन्धी पनि धेरै चिन्हहरू पुरा हुनै बाँकी छ अन्तिम दिन आउनुभन्दा अगाडि। यस्तो खालको शिक्षाहरूबाट जोगिनको लागि चाहिँ इसाईहरूले, क्रिस्चियनहरूले अथवा नन क्रिस्चियनहरू कस्तो खालका पाइलहरू चाल्न सक्छन् त्यसले बताएर आफ्नो भनाइलाई तपाईँले अन्त गर्न सक्नुहुन्छ। चर्च टिभीले वास्तवमा यो एकदमै समय सान्दर्भिक र एकदमै सारगर्भित त्यो अभियान चालेको जस्तो लाग्छ, किनभने यो सही समयमा सही भनौँ न एउटा कुरालाई सम्बोधन गर्नुको लागि तपाईँले यो बनाउनु भएको छ। अब म यस विषयमा एकदम नेपालकै टप होइन, म त एकदमै थोरै जान्ने व्यक्ति हो, तर पनि तपाईँले एकदम सही कदम चाल्नुभयो। हो, हामीले पनि सुन्यौँ। यसले के गर्छ भने भर्खरै विश्वास गरेका हाम्रा दाजुभाइहरूलाई, दिदीबहिनीहरूलाई र धेरै लामो समयदेखि विश्वास गरे पनि परिपक्वतामा बढ्न नसक्नु भएकाहरूलाई धेरै नराम्रो असर पार्छ। उहाँहरूले त होइन, एउटा अगुवा जस्तोले केही बोलिदिनु भयो भने पत्याउनुहुन्छ। अनि त्यसैले म चाहिँ के भन्छु भने यो बाइबली होइन। यदि कसैले विवाह गर्नु पर्दैन, अन्त दिन आइसकेको छ, यस्तो हो उस्तो हो, अब छोराछोरी जन्म यो हो भने चाहिँ कसैले भनिरहनु भएको छ भने कृपया म यहाँहरूलाई अनुरोध गर्दछु त्यस विषयमा हजुरहरूले आफ्नो अगुवासँग बुझ्नुहोस्, आफ्नो नजिकको पास्टर अगुवासँग बुझ्नुहोस्। तर यो चाहिँ बिल्कुलै बाइबलमा नलेखिएको कुरा हो। येशु ख्रिस्टको दिन आइसक्यो, अब विवाह गर्नु पर्दैन, यस्तो यस्तो भन्नु चाहिँ नि बाइबलमा कहीँ पनि लेखेको छैन। तपाईँहरूले चाहिँ जसले यो सुन्नु भएको छ यसलाई चाहिँ भनौँ न सुनेर यसलाई बिर्सिदिनुहोस् भन्न चाहन्छु, र त्यो विषयमा तपाईँले गहन गम्भीर अध्ययन गर्नुहोस् र साँच्चै नै तपाईँले सन्तुष्टि हुने गरेर नै बाइबलबाट चाहिँ तपाईँले सत्य तथ्य बुझ्नुहुनेछ। यसरी हावाको भरमा कसैले केही भन्यो भन्नेमा दौडिनु हुँदैन। सबैले अगमवाणी बोल्छ भन्दैमा त्यो अगमवाणी पुरा हुन्छ भन्ने पनि छैन, होइन। उसले आफ्नै किसिमले कहिलेकाहीँ आफ्नै मनको तर्कनाहरूले पनि बोलेको हुन्छ, होइन। यो मान्छेको ब्रेनमा पनि विभिन्न केमिकल रियाक्सनहरू हुन्छ कहिलेकाहीँ, होइन। यहाँनिर सेराटोनिन हार्मोन, मेलाटोनिन हार्मोनहरू होइन त्यस्तै हुन्छ। यो पिट्युटरी ग्ल्यान्डमा त्यही किसिमका हार्मोन्सहरूको स्रावले कहिलेकाहीँ न्युरोकेमिकल्सहरू तलमाथि हुँदाखेरि हामीले केही कुराहरू देख्न सक्छौँ, तर ती सबै कहिले अगमवक्त पहिला अगमवाणी गरिरहनु भएकोले पनि त्यस्तो देख्न सक्नुहुन्छ, नगर्नेले पनि देख्न सक्नुहुन्छ। त्यसैले कहिलेकाहीँ त्यहाँनिर उनको फिजिक्सभित्रको केमिकलले अर्कै काम गरिरहेको हुनसक्छ, त्यो चाहिँ अगमवाणी होइन है, यदि बाइबल अनुसार छैन भनेदेखि। त्यसैले बुझ्नु होला राम्रोसँग, र यो चाहिँ कदापि होइन जसरी साधुजीले भन्नुभएको रहेछ यो अन्तिम पुस्ता हो भनेर। साधुजी जस्तो धेरै वर्ष पहिले पनि अरू धेरै साधुजीहरू आउनुभयो, उहाँले पनि अन्तिम पुस्ता भन्नुभयो, तर पुस्ता त गइरहेछ होइन, 12, 13, 14, 20, 100, 50 पुस्ता बितिसक्यो। त्यसैले यो पुस्ता तोक्ने काम हाम्रो होइन, समय तोक्ने काम हाम्रो होइन, हाम्रो काम चाहिँ नि जसरी प्रभुले भन्नुभएको छ उहाँको दिन चाहिँ चोर चाहिँ आउनेछ, अर्थात् थाहा दिएर आउनु नै हुन्, कसैलाई ल है म आउँदैछु है तयारी भएर बस्छ भनेर आउनुहुन्न। उहाँ चाहिँ हामी जस्तो अवस्थामा छौँ है, हामी यदि चोरी गरिरहेछौँ भने चोरी गरेको ठाउँमा पक्राउ पर्छौँ, यदि हामी विश्वासी अवस्था छौँ भने हामी विश्वासी अवस्था हुनेछौँ, किनभने हामीलाई कुनै पूर्व सूचना हुने छैन, जस्तो अवस्थामा छौँ त्यस्तै अवस्थामा हामी हुनेछौँ, हामीलाई कुनै पूर्व सूचना हुने छैन उहाँको आगमनको विषयमा। हजुर, एकदम धन्यवाद।